पत्रकार बन्धुहरू र सम्पूर्ण सहभागी महानुभावहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। खास गरी बागलुङको ढोरपाटा परिवार र निस्सी खोलाको कार्यक्रम त्यहाँ बागलुङ जिल्लाले आयोजना गरेको थियो। त्यो कार्यक्रममा सहभागी हुने क्रममा म बागलुङ आउँदा नजिकको जिल्ला पर्वत म्याग्दी करिब पौधा नै त जस्तो छ सदरमुकाम, यहाँ पनि साथीहरूसँग भेटघाट गरौँ, कामको स्थिति के छ, त्यसका समस्याहरू के छन्, त्यसलाई पहिचान गरौँ भन्ने उद्देश्यका साथ हामी आज बिहान यहाँको यो गौरवमय र ऐतिहासिक जिल्ला गलेश्वर आश्रमको गरिमा महत्त्व कति छ यो यहाँहरूलाई सबैलाई दिँदै छ। नेपालको मुक्तिनाथ जाने मार्ग यसैसँग जोडिएको यो अहिलेको पछिल्लो जन्म स्वास्थ्य विज्ञानसँग जोडिएको तातो पानी र यसले मान्छेको ध्यानाकर्षण गरिएको तपाईँहरूको बेनी बजार र यो ऐतिहासिक जिल्लामा तपाईँहरूसँग मेरो आयुको कामको सन्दर्भमा केही भावनाहरूको केही चाहनाहरूको परस्पर अन्तर्क्रिया गरौँ, सहभागी गरौँ भन्नका साथ म यहाँ उपस्थित भएको हुँ। यो धरामा रहेका सबै चराचर जीव जन्तु प्राणी मात्र होइन, सबैको लागि जमिन कति महत्त्वपूर्ण छ भन्ने कुरा मैले व्यक्त गरेर तपाईको हामी जमिनको सवालमा यति धेरै संवेदनशील रहेछौँ कि हाम्रो अदालतमा परेका मुद्दाहरूको 67% मुद्दा जमिनसँग आधारित मुद्दाहरू रहेछ। हाम्रो देशको कुल कल्टिभेट ल्यान्ड अर्थात् आबादी युक्त जमिन 28% छ कुल भूभागको। त्यसको 28%लाई 100मा लैजाने हो भने हाम्रो जमिन अझै पनि 25% जमिन चाहिँ अनौपचारिक भू सम्बन्धमा छ। अर्थात् कुल खेती योग्य अथवा कल्टिभेट ल्यान्डको आबादी जमिनको 25% जमिन हामीले अनौपचारिक रूपले खनजोत त गरेका छौँ, आमोद कमोद त गरेका छौँ, तर त्यसलाई औपचारिक रजिस्ट्रेसन प्रक्रियामा हामीले ल्याउन सकेका छैनौँ। यसो हुँदाखेरि नोक्सानी के रहेछ भने सरकारले जग्गाको क्षेत्रबाट प्राप्त गर्ने जुन राजस्व हो त्यो राजस्व गुमाइएको रहेछ र अर्कोतर्फ स्वयं व्यक्तिहरूले पनि जग्गाको जोतभोग त गरेका छन्, तर रजिस्ट्रेसन नहुँदाखेरि त्यसको ब्याङ्किङ प्रयोजन राखेर छोराछोरी पढाउन, वित्तीय कारोबार गर्न वा अरू अन्य कुनै व्यवस्थापकीय काममा लाग्न जमिनको रजिस्ट्रेसन नहुँदाखेरि ठुलो नोक्सानी भइरहेको छ। यस्तो स्थितिमा यो प्रक्रियालाई हामीले अन्त गर्नुपर्ने आवश्यकता हामी सबैले महसुस गर्यौँ। हाम्रो भू राजस्व प्रणालीको अलिकति कमजोरै रहेछ। हामी चन्द्र शमशेरको पालामा हाम्रो कुल राष्ट्रिय आम्दानीको 93% आम्दानी भूमि राजस्वबाट प्राप्त गर्दा रहेछौँ। तर अहिले मालपुरको हाकिम साहब यहाँ हुनुहुन्छ होला, होइन? हुनुहुन्छ। अहिले कति प्रतिशत हामीले राजस्व प्राप्त गर्छौँ भूमिबाट कुल राजस्वको? हामीलाई मलाई लाग्छ धेरै कमजोर राजस्वको स्थितिमा छौँ हामी। मेरो विचारमा यो संख्या 2.5 भन्दा माथि गएको छ। हिजो कुनै बेला सिङ्गो राष्ट्रिय राजस्वको 93% भूमि राजस्वले बिहोर्यो। आज यो स्थितिमा आइपुग्दा 2.5 हामीले प्राप्त गर्न सकेका छौँ।
यसको सुधारका निम्ति एउटा आधार अनौपचारिक भू सम्बन्धमा रहेको जग्गालाई रजिस्ट्रेसन प्रक्रियामा ल्याउनु नै एउटा महत्त्वपूर्ण आधार हो। अहिले यहाँ त खास गरी हिमाली जिल्ला वा पहाडी जिल्लामा यो व्यक्ति ठुलो समस्या छैन। तराईका जग्गाहरू खास गरी रूपन्देही, कैलाली, बाँकी, कञ्चनपुर, चितवन वा उदयपुर, मकवानपुर, सिन्धुली, मोरङ, सुनसरी, झापा लगायतका जिल्ला यता सुर्खेतका जिल्लाहरूको समस्या के छ भने मान्छेहरूले अनौपचारिक ढङ्गले धेरै वर्षदेखि जग्गाको खनजोत गरेका छन्, तर रजिस्ट्रेसनमा नआउँदा पनि उनीहरूले घरायसी ढङ्गले कागज गरेर जग्गाको खरिद बिक्री गरिरहेका छन्। त्यसले 15औं पटक एउटा जग्गा घरायसी स्थितिमा त्यो घरायसी छोडपत्रका आधारमा गएको छ। 15 पटक एउटै जग्गाको राजस्व सरकारले गुमाएको छ। यदि त्यो रजिस्ट्रेसन प्रयोजनमा हामीले ल्याइदिएको भए त्यसबाट प्राप्त हुने सरकारी राजस्व कति हुन्थ्यो होला। त्यसैले पनि हामी नेपालका सबै राजनीतिक दलहरूले के कुरा महसुस गर्यौं भने यो प्रक्रियालाई अन्त गर्नुपर्छ। अर्कोतर्फ हामीले संविधानमा के व्यवस्था गरेछौं भने राइट टु सेल्टर, खास गरी दलितको अधिकारको कुरा गर्दा संविधानको धारा 40 को घर 9 मा हामीले के लेखेछौं भने एक पटकको लागि दलित समुदायलाई बासको लागि जमिन उपलब्ध गराउनेछ न फन्डामेन्टल राइट्सको हिसाबमा अथवा मौलिक अधिकारकै रूपमा हामीले त्यो दफा उल्लेख गरेछौं। अब 15 महिना पनि छैन, हामीले ऐनका नियम बनाएर यसको लागू गर्ने कुरा गर्यौं। अब 15 महिनापछि कुनै एउटा दलितले जग्गा पाएन भने, बासको लागि जग्गा पाएन भने सरकारका नाममा मौलिक हकको हनन गरेको मुद्दा दायर गर्नेछ। त्यसो भएको हुनाले त्यो स्थितिलाई अन्त गर्न, त्यो मौलिक हकको प्रत्याभूति गराउनकै लागि पनि सरकारले यो आयोगको गठन गरेको हो। यो छुट्टै आयोग दलितको अधिकार जमिन दिन एउटा आयोग, अरू सुकुम्बासीको हल गर्न अर्को आयोग बनाउने होइन, एउटै आयोगद्वारा यो कामलाई अगाडि बढाउनु पर्छ भनेर त्यो संवैधानिक अधिकारको कार्यान्वयन गर्नको निमित्त पनि यो आयोगको निर्माण गरिएको। तर यो आयोग सरकारको दृष्टिकोणमा अन्तिम आयोग र यो आयोग सनसेट ल भन्दो रहेछ कानुनी भाषामा। अब फेरि नबन्ने गरी बनाएको आयोग। नेपालमा हामीले 15-16 वटा आयोगहरू बनायौं सुरुदेखि नै। अब बलबहादुर राईजी, शैलजा आचार्यजी, तारणी दत्त चटोजी, अब ऋषिराज भन्सालीजी, गोपाल प्रसाद गौतमजी, हरिबोल गजुरेलजी, शारदा प्रसाद सुवेदीजी लगायत अन्य धेरै मान्छेहरू आयोगको अध्यक्ष हुनुभएछ विभिन्न कालखण्डमा। र त्योभन्दा अगाडि वन सुदृढीकरण आयोग वा अरू बस्ती विकास कम्पनीहरू के अरे संस्थाहरू जस्ता धेरै संस्थाहरू पनि निर्माण भएका रहेछन्। यी सबै संस्थाहरूको तर्फबाट 1,46,000 बिघा जमिन वितरण पनि गरिएको रहेछ। र विगतका कयौं आयोगहरूले काम गरिरहेको कुरा केमा आधारित रहेछ भन्दा गठन आदेशमा आधारित भएर काम गरिएको रहेछ। गठन आयोग सरकारको आदेश हो। त्यो कानुनका आधारमा हेर्दाखेरि त्यति धेरै कानुनी आधार फन्डामेन्टल हिसाबले कतिपय आयोगहरू त बडो कमजोर कानुनी जगमा खडा भएका रहेछ। यसो भएको हुनाले यो आयोग बन्नुभन्दा अगाडि सरकार सामु के सुझाव गरियो भने अब आयोगहरू बनाउने हो भने यो आयोगलाई कानुनबाटै चिन्ने गरी बनाउनु पर्छ भनेर माननीय हाम्रो भूपेन्द्रजीले अघि भनिसक्नुभयो कि भूमि सम्बन्धी ऐनको 8औं संशोधन गर्यौं। त्यो 2.5 वर्ष लाग्यो हामीलाई ऐनको संशोधन। संसदमा बडा गजब छलफलहरू भयो, रमाइला तर्कहरू पनि आए। ती तर्क के थिए भनेर प्रतिनिधिमूलक तर्कको कुरा गर्ने हो भने
एक थरी तर्क के एक थरी साथीहरूको तर्क के थियो भने जमिन बाँड्नु हुँदैन, जमिन सरकारको, व्यक्तिलाई स्वामित्व प्रदान गर्ने होइन, राष्ट्रियकरण गर्नुपर्छ। अब जग्गाको व्यक्तिलाई खण्डीकरण गर्दै जाने हो भने विकास आयोजनाहरू निर्माण गर्न, त्यो यहाँ एउटा प्रोजेक्ट आयो भन्ने थाहा पाउने बित्तिकै वरिपरिका मान्छेले त्यसको मूल्य प्रचलित मूल्यभन्दा 100औं गुणा बढाएर दाबी गर्ने स्थिति सृजना भयो। यो स्थितिमा अधिकरणका क्षेत्रमा समेत गम्भीर समस्या भए र यो विश्वव्यापी प्रचलनमा पनि जग्गा भनेको अल्टिमेटली गभर्नमेन्टै हो। हामीले पूर्जा प्राप्त गरिरहेका छौं भने पनि राज्यले चाहँदाका बखत त्यो जग्गा राज्यले लिन सक्छ भन्ने मान्यता त छ, तर कानुनी राजमा राइट प्रपर्टीको राइट भन्ने जुन हामीले व्यवस्था गरेका छौं, सम्पत्तिमाथिको अधिकारको कुरा गर्दा राज्यले चाहिएका बखत उचित ढङ्गले प्राप्त गर्न सक्ने काममा भने गम्भीर कठिनाइहरू पनि देखा परे। त्यसो हुँदाखेरि जग्गा जतिको सबैलाई लिजिङ सिस्टममा लैजानुपर्छ, तर व्यक्तिलाई स्वामित्व प्रदान गर्ने गरी जानु हुँदैन भन्ने तर्क पनि उठ्यो संसदमा। अर्को जबरजस्त अर्को तर्क पनि के उठ्यो भने यो सुकुम्बासी समस्या भने नेभर एन्डिङ प्रोसेस हो, यो कहिल्यै समाधान हुँदैन र यो जग्गा दिएर समस्या हुँदैन भन्ने प्रश्न पनि उठ्यो। तर अन्ततः संसद फेरि के टुङ्गोमा सर्वसम्मत ढङ्गले पुग्यो भने एक पटकको लागि सनसेट लको आधारमा हामीले खास गरी दलितहरूको हकलाई कार्यान्वित गर्ने, भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन गर्ने र अव्यवस्थित बसोबासीहरूको समस्यालाई समाधान गरिसकेपछि विगतमा जस्तै अब नजाने भन्ने शर्तमा कन्डिसनमा यो आयोगका कार्य आदेशहरू तयारी गरेको देखिन्छ। त्यसमध्ये यो आयोगको पहिलो तरिका के हो त, काम के हो त भन्दाखेरि देशव्यापी रूपमा हाम्रा भूमिहीनहरू कति छन्, अव्यवस्थित बसोबासीहरू कति छन्, तिनीहरूको लगत दिने। लगत कसरी लिने भन्दा यो काम खास गरी भूमिहीन र अव्यवस्थित बसोबासीहरूको काम अहिले हाम्रो संविधानको साझा सूचीको अधिकारभित्र पर्दो रहेछ। प्रदेश सरकार, संघीय सरकार र स्थानीय सरकारको साझा अधिकारको क्षेत्रभित्र पर्ने विषयवस्तु भएको हुनाले तीनैवटा तहका सरकारले यो कामलाई सम्पादन गर्नुपर्ने छ भनिकन हाम्रो कानुनी संवैधानिक व्यवस्थामा हामीले त्यो गरेका रहेछौँ। त्यसो भएको हुनाले अब खास गरी घर दैलोको सरकार, जनताको प्रत्यक्ष नजिकको सरकार, दुःख सुखको सरकार भनेको स्थानीय सरकार रहेछ। स्थानीय सरकारले नै यो कामका क्षेत्रमा तीनटा काम चाहिँ गर्नुपर्ने रहेछ। स्थानीय सरकारको दायित्व के रहेछ भन्दा एक पहिचान गर्ने, दोस्रो सत्यापन गर्ने, तेस्रो प्रमाणीकरण गर्ने काम चाहिँ स्थानीय सरकारभित्र रहेछ। र यो स्थानीय सरकारले त्यो पहिचान कसरी गर्ने भन्ने सन्दर्भमा छलफल गर्दा एउटा निवेदनको व्यवस्थापन हामीले गरेका छौँ, जसलाई हामीले फर्म भनेका छौँ। अहिले सुकुम्बासीहरूको हकमा रातो फर्म भर्ने र अव्यवस्थित बसोबासीहरूको हकमा सेतो फर्म भर्ने भनिकन हामीले व्यवस्था गरेका छौँ। त्यो फर्ममा 42वटा क्वेसनहरू विभिन्न ढङ्गले राखिएको छ र त्यसको पुटिङ गरिसकेपछि हामीसँग उसको इन्फर्मेसन, जो लाभग्राही व्यक्ति वा परिवार हो उसको इन्फर्मेसन हामी त्यसबाट ल्याउनेछौँ। र फर्म लिँदाखेरि विगतको भन्दा अलि भिन्न ढङ्गले लैजानुपर्छ भन्ने आयोगले बनाएर यसपटक कोडिङ नम्बर राखिएको छ। कुनै पनि फर्म नष्ट गर्न पाइँदैन, च्यात्न पाइँदैन, केयरमेट गर्न पाइँदैन। जसरी तपाईँहरूले ब्याङ्कमा चेक लैजानुहुन्छ, त्यो चेकमा केयरमेट गयो भने भ्यालिड हुँदैन, त्यसै गरी यो फर्म पनि तपाईँहरूले केयरमेट गर्ने, च्यात्ने आदि गर्ने राइट छैन। यदि कतै बिग्रियो भने, जसरी मतदानका बेलामा कुनै मतपत्र च्यातियो, बिग्रियो भने निविदा मतपत्र बनाएर हामीले त्यसलाई प्याकिङ गर्छौँ, छुट्टै ढङ्गले राख्छौँ। त्यस्तै गरी यो हाम्रो फर्म पनि छुट्टै ढङ्गले प्याकेज गरेर राख्नुपर्छ वा केही फर्मभित्र एट्याच गरेर जोडिएर टाँसेर
हामीले पठाउनु पर्छ। किन यसो गरेको भने हामीले यो नेसनल कोड लिएका छौँ। एउटा व्यक्तिको एक ठाउँबाट मात्र फर्म भर्नुपर्छ, फर्म वार्डबाटै गर्नुपर्छ। अर्को ठाउँबाट जिल्ला समितिबाट केन्द्रीय समितिबाट फर्म सुरुवात हुँदैन। उसको इन्ट्री चाहिँ वार्ड नै हो, वार्डभन्दा बाहिरबाट इन्ट्री हुन सक्दैन। अनि वार्डमा इन्ट्री गर्दाखेरि एकजना नसस वा गासस रोभरमा बस्नै पर्छ। उहाँले रोभरमा यो मान्छे सुकुम्बासी हो, यो मान्छे अव्यवस्थित बसोबासी हो भनिकन उहाँले रोभरमा बसेर साइन गर्नुपर्छ। उहाँले वार्डमा बसेर साइन लेखिसकेपछि वार्डमा वार्ड समितिले वार्डभरिकै समस्याको पहिचान गरिसकेपछि उहाँले के गर्नुहुन्छ भन्दाखेरि वार्ड समितिको निर्णय गर्नुपर्छ। यी मान्छे सुकुम्बासी हुन्, यी मान्छे अव्यवस्थित बसोबासी हुन् भनेर उहाँले निर्णय गर्नुभन्दा अगाडि एउटा काम उहाँले अझ वार्डमा गर्नुपर्छ। त्यो के हो भने पब्लिक हियरिङ। हामी कहाँ यी मान्छेहरूले निवेदन दिएका छन्, यी सुकुम्बासी हुन् अव्यवस्थित भनेर आएका छन्, यसमा नपर्नु पर्ने मान्छे परे कि पर्नु पर्ने मान्छे छुटे कि कृपया बताइदिनुहोस् भनेर वार्डमा पब्लिक हियरिङ समेत गर्ने व्यवस्था गरेर त्यो पब्लिक हियरिङमा आएका निवेदनहरू माइनट गरेर हामीले त्यो चाहिँ सहजीकरण पालिका लेभलमा हामीले निर्माण गरेको सहजीकरण समिति छ। वार्डमा पनि हामी सहजीकरण समिति बनाउँछौँ, पालिका लेभलमा पनि एउटा सहजीकरण समिति बनाउँछौँ। सहजीकरण समितिको व्यवस्था समेत हामीले केही प्रश्न के उठ्ला भन्दा कतिपय पालिकामा एउटा राजनीतिक दलले जितेको होला अनि त्यहाँ कतै पक्षपात हुन्छ कि कतै आफ्ना मान्छेलाई मात्रै हाल्छन् कि अरू राजनीतिक विश्वास वा आस्था राख्नेहरूलाई छुटाउँछन् कि भन्ने शङ्का गरिरहेको स्थितिलाई निदान गर्न हामीले पालिका लेभलमा सहजीकरण समिति निर्माण गर्दा हामीले देशमा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधिहरूलाई समेत इन्क्लुडिङ गर्ने गरी सहजीकरण समितिको व्यवस्था गरेका छ। त्यसमा चाहिँ भूमि सम्बन्धी सुकुम्बासी सङ्गठनहरूले हाम्रो प्रतिनिधित्व हाम्रो रिप्रेजेन्टेसन हुँदैन कि भन्ने शङ्का नरहोस् भन्नका लागि भूमि क्षेत्रमा काम गरेका वा भूमि सङ्गठनमा काम गरेका एकजना महिला सहित 2 जना त्यसमा हामीले त्यो समितिमा व्यवस्था पनि गरेका छौँ। अर्कोतर्फ कार्यपालिकाकै सदस्यहरूमध्ये दलित महिला सदस्यलाई हामीले किन राख्यौँ यो सहजीकरण समितिमा भने अब भनाइ के छ भने वार्ड अध्यक्ष काममा व्यस्त हुनुहुन्छ, मेयर साहब उपमेयर साहब गाउँपालिका अध्यक्ष उपाध्यक्ष धेरै व्यस्त हुनुहुन्छ। अनि के पालिका सदस्यहरूको गुनासो हामीले के सुन्यौँ भने हामीलाई त यसो परिषदमा बोलाउने हो, भाउ ऐपछि दिइँदैन, हामीलाई यसो हस्ताक्षर गराउनु छ, हाम्रो त भूमिका भएन भन्ने खालको गुनासो केही पालिका सदस्यहरूको पनि हामीले सुन्यौँ। यदि त्यस्तो हो भने सम्बोधन गर्नको लागि हाम्रो देशमा भूमिहीन रहेका सबैभन्दा तल दलित समुदाय नै छ। दलित समुदायमा पनि सबैभन्दा पीडित महिलाहरू नै हुनुहुन्छ भन्ने भनाइ छ। त्यसो भएको हुनाले उहाँलाई कार्यपालिका सदस्यको हिसाबले सहजीकरण समितिमा उहाँको समेत सहभागिता गराउने गरी हामीले पालिका स्तरको सहजीकरण समिति बनाउँछौँ। अब यसरी सबै वार्डबाट प्राप्त भएको रेकर्डलाई पालिका स्तरको सहजीकरण समितिले फेरि छलफल कम्पाइल गर्छ। कम्पाइल गरेर त्यो समितिबाट प्राप्त रिपोर्टहरूलाई कार्यपालिकाको समितिले निर्णय गर्नुपर्छ। मेरो पालिकाभित्र यति सुकुम्बासी छन्, अव्यवस्थित बसोबास छन् भनेर पालिकाले निर्णय गर्नुपर्छ, कम्पलसरी निर्णय गर्नुपर्छ। त्यसैले यो प्रक्रियाबाट हामीले छनौट स्क्रिनिङ हुँदै आइसकेपछि बल्ल जिल्ला समितिले ओनर गर्छ। हाम्रो जिल्ला समितिले यो प्रक्रिया बेगर जिल्ला समितिले कुनै पनि केसलाई ह्यान्डलिङ गर्न सक्दैन। यो कार्यविधि हामीले एकापट्टि बनाएका छौँ र यसरी
आइसकेपछि जग्गाको नापजाँच तलका यी सबै प्रक्रिया आइसकेपछि जनशक्तिको समस्याको कुरा गर्नुभएको छ। जिल्लामा हाम्रो समितिमा नापीको हाकिम साहब हुनुहुन्छ, मालपोतको हाकिम साहब हुनुहुन्छ, वनको डिओको साहब हाम्रो जिल्ला समितिको पदेन सदस्यको व्यवस्थापन गरिएको छ।